चर्चित नेपाली निबन्धहरू प्रस्तुत गर्दै जाने सन्दर्भमा आजको यो पाँचौँ श्रृङ्खलामा हास्य व्यङ्ग्यकार भैरव अर्यालद्वारा लिखित मपाई निबन्ध लिएर उपस्थित भएको छु र यो निबन्ध जयभुँडी निबन्ध सङ्ग्रहमा सङ्ग्रहित छ र मपाई अहिलेको युग नै मपाईको युग हो र जसले पनि अरूको आदर गर्नु सम्मान गर्नुभन्दा आफ्नै आदर र सम्मान भइदियोस् भन्ने अपेक्षा राख्छ र अरूका कुराहरू सुन्ने अरूका विचारहरू मनन गर्ने फुर्सद अहिलेको यो भौतिकवादी दुनियाँमा छैन र सबैले आफ्नो डम्फू बजाइरहन्छन् र मपाईत्वको प्रदर्शन गरिरहन्छन्। जतिसुकै युद्धहरू छन्, जतिसुकै राजनीतिक दलहरू छन्, जतिसुकै पद प्रतिष्ठाका कुराहरू छन्, यी सबैले तपाईँभन्दा मपाईँकै प्रदर्शन गरिरहेको अनुभूति गरेर लेखक निबन्धकार भैरव अर्यालले यसमा मपाईँ प्रदर्शन गर्ने व्यक्तिहरूप्रति व्यङ्ग्य गरेका छन्। मपाईँ निबन्ध तँको आदरार्थी तपाईँ भए जस्तै मको आदरार्थी मपाईँ हुन्छ, त्यसैले सभ्य भाषामा तँको ठाउँ तपाईँले ओगटेपछि मको ठाउँ मपाईँले नलिनु किन। मलाई संस्कृत वैयाकरणहरूले उत्तम पुरुषको श्रेणीमा पुज्दै आएका छन् भने अरू भाषामा पनि मको स्थान प्रथम पुरुषमै छ। त्यसैले हामीले पनि बाह्रखरी कख पढ्दादेखि मलाई राम्रोमा भनी मान सम्मान गर्दै आएका छौँ। जब सँगैको त जाबोले पदोन्नति पाई बढुवा भई तपाईँ भयो भने मलाई पदोन्नति दिई मपाई नगराउनु पच्चिसै आना पक्षपात हो, म प्रतिको अन्याय हो। यसकारण अरूले तपाईँ भने पनि नभने पनि हामीले आफूलाई मपाई भन्नै पर्छ। अरूले तपाईँ भने पनि नभने पनि हामीले आफूलाई मपाई भन्नै पर्छ। यो युगको माग हो, मपाईँको मन्तव्य यस्तै छ। मपाई शब्द सुन्दा नयाँ जस्तो लाग्छ, तर यसको भाव भाषाभन्दा जेठो र इतिहासभन्दा बुढो छ। किनभने मुख चलाउनुभन्दा पहिले मान्छेले मको माया गर्दा, मुख चलाउनुभन्दा बोली फुट्नुभन्दा पहिले मान्छेले मको माया गर्न जान्यो, अरूलाई केही मान्नुभन्दा पहिले आफैलाई सम्पूर्ण ठान्न थाल्यो। फलत शक्ति बढ्दा हुनेले आफूलाई लायक वा नालायक बनाई आत्मकदर आत्म आदर खोजी मपाई भने बठ्याई बढ्दा हुनेले धर्म कर्ममा अक्कल झक्कलदेखि आफूलाई ईश्वरको नक्कल भने मको महत्ता दर्शाए मपाई भने। एकपटक ब्रह्मा र विष्णुमा त ठुलो कि म ठुलो भन्ने बारे गमका गमकी परेछ। फैसलाका लागि दुवै महादेव कहाँ पुगेछन्? देव माथिका उपरदेव महादेव, उसै त तपाईँको धुरन्धर, झन् त्यो मौका पाएगा। हत्त न पत्त आफ्नो अनौठो अनौठाको ज्योतिर्लिङ्ग तेर्साउँदै भनेछन्, लौ एकजना हुँदो जाऊ अर्को उँभो, जो यसको फेद वा टुप्पो पत्ता लगाउँछ त्यही ठुलो। मारेन कि न्यायाधीश मानिसकेपछि आज्ञा नमानन् कसरी? ब्रह्मा र विष्णु राणाकालीन लाट साहेबका चाकरीवाल दौडे झैँ स्याँ स्याँ गर्दै लागे तलमा, तर भेटाएनन्, फेद टुप्पो पत्ता लाउनै सकेनन्। कृत्य साक्षी बगाएर भए पनि आफ्नो मपाईत्व जोगाउने ब्रह्माको षड्यन्त्र पनि असफल भयो। अनि लगौटी बाँध्दै महादेवले छाटे, देख्यौ को ठुलो रहेछ, मेरा अगाडि तिमीहरूको मपाईत्व दुवै उस्तै हौ, लौ जाओ। यसरी ब्रह्मा विष्णुका पालादेखि चलेको मपाईँलाई कसरी नयाँ मान्नुहुन्छ? मपाईत्व प्रदर्शित गर्ने
यस्ता कथाहरू नौमुरी पाइन्छ। पुराण पढ्नुहोस्, पण्डित भेट्नुहोस् कि पादरी भेट्नुहोस्, म पाएँकै चर्तिकालाई तपाईँ सुन्नुहुन्छ। जुन पुराण पढे पनि अनि जुन पण्डित भेटे पनि जुन पादरीहरू भेटे पनि उनीहरूले आफ्नै महत्त्व आफै मपाईत्व प्रदर्शन गरिरहेका छन्। कृष्ण हुन् कि क्राइस्ट हुन् सबैका कथामा मपाईकै कथा सुनिन्छ। जो बुढो उही बाटो हगुवा भने चाहिँ जस जसलाई दुनियाँले महापुरुष मान्दै आयो ती सबैले आफ्नो महापुरुषत्व मपाईबाटै सुरु गरेका त होइनन्। कुन्नी मपाईलाई त शङ्कै लाग्छ। अर्काको तपाईँत्व स्वीकार नगरेर मकै महिमाको मादल बजाउनु मपाई भन्नु हो। अर्काको तपाईँत्व स्वीकार नगरेर मकै महिमाको मादल बजाउनु मपाई भन्नु हो। सभ्यताको जति जति विकास हुँदै आयो उति उति मपाईत्व प्रवृत्ति पनि विष्णु मतिको मुला मौला चाहिँ मौलाउँदै आएको छ। त्यसैले प्रत्येक व्यक्ति आफूलाई हात्ती सम्झन्छ अरूलाई बोगा। त्यसैले प्रत्येक व्यक्ति आफूलाई हात्ती सम्झन्छ अरूलाई बोका। अब समाज हात्ती हात्तीको हो वा बोका बोकाको बोकै बोकाको हो कसले छुट्याइदिन्? अर्को शब्दमा मपाई त एक नसा हो। यसले लट्ठ्याएपछि ककटेल पार्टीका श्रीमानहरू झैँ सब मही मपाईहरू एक अर्काका बिच ठक्कर खान र चर्किन थाल्दछ। सम्झिनु भएन? राम र रावणको मपाईत्व बजारिएर लङ्का डढ्यो। भीम र दुर्योधनको मपाईत्व चर्केर कुरुक्षेत्र बन्यो। यस्तै मपाई तपाईँको चर्का चर्कीकोमा हिरोसिमामा एटम बम पड्यो त जर्मनी खड्गीज्यू कहाँको बनेल बन्यो। हिरण्यकश्यपुदेखि हिटलरसम्म, अलेक्जेन्डरदेखि एडवर्डसम्म, बाबरदेखि बबरसम्म कसले आफूलाई मपाई भनिन्? तर के गर्नु, सबै मपाई ठोकिए। बरालिने पोइको खाटमुनि गुन्डाका मुन्डा टाउका जुझे चाहिँ फलस्वरूप नौरङ्गी क्रान्ति भए, सङ्घर्ष भए, युद्ध र महायुद्धहरू भए। आखिर बलियाहरूको मपाई झन पाग्यो, चतुरहरूको मपाई झन चर्क्यो। दब्ने मपाईको इतिहास माटामा मिल्यो, जितुवा मपाईको महिमा चितुवा चाहिँ उफ्रियो। त्यसैले रामायण लेखियो, रावणायण लेखिएन। रामले जिते, रामायण लेखियो। अब रावणायण लेखिएन, रावणको मार्ग अनि रामले हिँडेको बाटोलाई अयन भनेको मार्गलाई रामायण भनिन्छ र रावणले हिँडेको बाटोलाई रावणायण भनेर लेखिनु पर्थ्यो, त्यो लेखिएन। किनकि हरुवाहरूको लेखिँदैन, जितुवाहरूको मात्रै लेखिन्छ, महिमा गाइन्छ। चन्द्रमयुख लेखियो, देवमयुख देखिएन। मपाईको त यस्तै खसरा कुरा गर्ने बानी छ। नास्तिक भनौँ वा नाकठाडो भनौँ, मपाईलाई पनि आफ्नो महान महत्त्वमा पुरा विश्वास। वास्तवमा मपाई बन्नु आत्मआदर खोज्ने मानवीय मनस्थितिको मोटो विशेषता हो। आफू जस्तै बामपुड्के भए पनि अरूलाई होच्याइदिन पाए हातले नछोइकन धर्को लामो पार्ने बिरबल मेथड अफ डेभलपमेन्ट सफल भइरहन्छ। त्यसैले होला क्रुसचेभले मरिसकेका स्टालिनको जरीसम्म जुगा उखेलेर मपाई भने। त्यसैले त जुनसुकै गल्लीमा भेटिने जोसुकै मान्छेसित सोध्नुहोस्, सब चोर, सब लोफर, सब आवारा, सब नामर्द सत्य भन्नु उही मात्र जो तपाईँसँग हाँगिरहेको प्रत्येक छ। म अरू जस्तो ठगा होइन। प्रत्येक कर्मचारी छाँड्छ, म अरू जस्तो कामचोर वा घुसचोर होइन, घुसखोर होइन। प्रत्येक युवती नखरा गर्छे, म अरू जस्तो क्षणली होइन। प्रत्येक युवक धक्कु लगाउँछ, म अरू जस्तो नामर्द होइन। प्रत्येक कवि कलाकार फुल्छ, म अरू जस्तो बकम फुसे होइन। प्रत्येक नेता गुड्डी हाँक्छ, म अरू जस्तो झ्यास झुस लिडर होइन। ओहो, जसका अगाडि उभिए पनि उही त मपाई जनित थुक्का छिटा मुखमा पर्नु सिवाय केही छैन। हुँदा हुँदा गल्लीको लुते कुकुरले कुहीँ कुहीँ गरेको सुन्दा पनि म अरू जस्तो भुस्या होइन भनी
फुई छोडेको त होइन भन्ने शंका लाग्छ मपाईलाई। शंका मात्र होइन, कुकुरको मपाई झन् मापाको हुन्छ, झन् परिपक्व हुन्छ। फोहोर खाने जात भएर के गर्नु? जुनसुकै देवी देवताको स्थानतिर हेर्नुहोस्, वरिपरि झुम्बिरहेका हुन्छन् उनै कुकुरहरू। मोटरमा गुड्नेदेखि रकेटमा उड्नेसम्म सौभाग्य पाएको कुकुर जस्तो सुकै लुते, लुखुरे, लिँडे, तिल्के, टाटे, रागेपाटे, झिल्के, झ्याउरे भए पनि आफूलाई बेलायती नै सम्झन्छ कुकुरले। त्यसैले त मान्छे जहाँ पूजा गर्छन् कुकुर त्यहाँ जिब्रो लतपताइदिन्छ, मान्छे जहाँ ढोग दिन्छन् कुकुर त्यहाँ तुर्क्याइदिन्छ, पिसाब गरिदिन्छ। कसले नदेखेको छ र? एक चौटा मासुका निम्ति एउटा अथवा एउटी माली कुकुर्नीको निम्ति कुकुरहरूको मपाई कसरी चर्किन्छ? कसरी उनीहरू दाँत घिच्याएर एकअर्कासित लुछाचुँडी गर्छन् र कति चाँडै मित्र शत्रु भन्छन्? अनि मपाईको धुमर्कै झन्डा पीठतिर झुन्ड्याएर एकै दिन भए पनि, एकैछिन भए पनि कुकुर तिहार मनाउँछन्, माला लगाउँछन्। जब महत्त्व मपाईत्व चुलिँदा माछा पुछ्रीको चुचुरोमा पुग्छ, अनि कार्तिकी डागा झैँ उनीहरू जसको भए पनि घोडा चढ्न खोज्छन्, जसलाई पाए पनि टोक्न थाल्छन्। अनि सबैतिरबाट गुस्सा खान्छन्, कुहीँ कुहीँ गर्दै फेरि बिरालासित मित्रता बाँध्न थाल्छन्। त्यसैले त कहिलेकाहीँ राजनीतिमा कुकुर बिरालाको पनि संयुक्त मोर्चा भएको देख्न सकिन्छ। त्यसैले त कहिलेकाहीँ राजनीतिमा कुकुर बिरालाको पनि संयुक्त मोर्चा भएको देख्न पाइन्छ। मपाई न धार्मिक दृष्टिले पाप हो, न कानुनी दृष्टिले अपराध। मागेर खानेदेखि मातिएर खानेसम्म सबैलाई आफ्नो महिमा गाउने मौलिक अधिकार छ। त्यसैले त अचेल जसले आङदेखि टाङसम्म रङ्गी चङ्गी पुहाँक जडेर आफ्नो महत्ता दर्शाउन सक्छ, त्यो महान हुन्छ। कामले नसके कुराले, दिमागले नभ्याए सुराले जसरी भए पनि आफ्नो महत्ता बढाउनु पर्छ। अनि स्वास्नीले नुन किन्न पठाउँदा, नुन भन्दा त चुन सेतो रहेछ बुढी, मन्दै चुनको पोको गोजीमा हालेर आउने भलादमीले पनि चतुर चन्द्रको उपाधि पाउन सक्छ। युग मपाईको हो, त्यसैले युग अनुसारको आवाज हुनुपर्छ। युग मपाईको हो यो, त्यसैले युग अनुसारको आवाज हुनुपर्छ। आफ्नो सरणी आफैले गर्नुपर्छ, अरू कसले गरिदिन्छ? हाम्रा साहित्यकारहरूले पनि यो कुरा छर्लङ्ग नबुझेका छन्। त्यसैले कोही आफूलाई सेलीको सालो ठान्छन् त कोही मिल्टनको मामा। कुनै पनि सभा सम्मेलन वा समारोहमा जानुहोस्, कर्के छड्के हावभावका साथमा मञ्चमा उभिने चाहिँ कवि वा वक्ता सुनाइरहेको हुन्छ मपाईमाईमा। सुन्नेहरू चाहिँ खास खास खुस खुस गर्दै सुनाउनेलाई तिन कौडीमा पनि नगनी आफ्ना महत्त्वको महिमा गाइरहेका हुन्छ। यसै क्रममा सम्मेलन सिद्धिन्छ, अरू लेखेको पनि पढिदिउँ, अरूले बोलेको पनि सुनिदिउँ, अरू पनि तपाईँ हुन् भन्ने प्रवृत्ति कसैमा छैन। अरूले लेखेको पनि पढिदिउँ, अरूले बोलेको पनि सुनिदिउँ, अरू पनि तपाईँ हुन् भन्ने प्रवृत्ति कसैमा छैन। किनभने यो नामकरणको बेला हो, कामकरणको बेला होइन। मपाई धेरै थरीका हुन्छन्। कसैलाई उपाधि मपाईले छोएको भोलिपल्टैदेखि उनीहरू शङ्का गर्न थाल्छन्, के दुनियाँमा म जत्तिको पढैया र बढैया अर्को कोही होला त? कसैलाई पगडी मपाई लागेको हुन्छ, पदमा बस्दा बित्तिकै पगडीकोतिर पगडीको मपाई त लागेको हुन्छ। ओहदामा पुग्ने बित्तिकै उनीहरूका आँखाले सबैलाई हल्कारा देख्छ। त्यस्तै कोही जहानिया मपाई हुन्छन् त कोही घरानिया मपाई। कसैलाई मोहनी मपाईले सताएको हुन्छ, बाटाघाटामा, अड्डा, अदालतमा, कार्यालयमा वा विद्यालय महाविद्यालयमा जति पनि उभरी देखिन्छन् सबैका आँखा उनीहरू आफैपट्टि फर्केको देख्छन् र साथीहरूसँग फुइँ छाड्छन्। मलाई देख्न साथ सबै युवती मोहित हुन्छन्, किन होला? तर युवतीले उसको गालाको चाउरी हेरेका हुन् वा गालाको गाँड हेरेका हुन्, गलाको गाँड हेरेका हुन्, उसलाई सुइँकै हुँदैन। यस्तै कोही चुइयामा पाइ हुन्छन् जो पेट मार्नु नै
आफ्नो पुरुषार्थ सम्झन्छन्, कोही फुइयामा पाइ हुन्छन्, घर बन्दकी राखी पार्टी जमाउँछन्, यस्तै कोही हुन्छन् टपर टोइयामा पाएँ, उनीहरूलाई एकै थरी एकै थोकमा मात्रै मपाईत्व प्रदर्शन प्रदर्शित गरेर हुँदैन। चढ्नेमा रिक्सादेखि रकेटसम्म, पढ्नेमा विनाशको कथादेखि प्याराडाइज लस्टसम्म, चिन्नेमा चोरदेखि चर्चिलसम्म, किन्नेमा रिबनदेखि रेडियोसम्म इत्यादि सबैतिर उत्तिकै महत्ता प्रदर्शन गर्नु टपर टोइयामा पाएको मूलभूत विशेषता हो। मपाई त छँदैछन्, अझ त्यस्ताको मपाई रमाइलो हुन्छ जसलाई कसैले झुक्किएर पनि तपाईँ भनिदिँदैन। विचाराहरू आफ्नो महत्त्व देखाउन टोपीको चुच्चुदेखि जुत्ताको टुप्पोसम्म झिलिक्क पार्दै दिन दिनभरि मूल सडक चक्कर मार्छ। सिउन लागेको सूचिकारदेखि पनि, पिउन लागेको जडियादेखि पनि हलो भन्दै हात मिलाउँछ। एक दुईवटा फिल्मी गीत गुनगुनाएर उसैको ध्यान तान्न खोज्छन्, जब कसैले पनि वास्ता गरिँदैन। घरमा गएर स्वास्नीलाई हकार्छन्, बुझिस् मलाई दुनियाँले कत्रो सम्मान गर्छ, तर चाहिँ जहिरी मात्र के मेरो महत्त्व बुझिदिनस् बाबै। यस्ता पुग्न पुच्छरका मपाईहरू जति धेरै भए मपाईलाई चाहिँ उत्ति रमाइलो लाग्छ, किनभने भेट हुनसाथ ओहो तपाईँ जस्तो भनिदिएपछि कमसेकम भोजन वा सिनेमाको निम्तो पाइहालिन्छ। कोही यस्ता अभागी पनि हुन्छन्, खुवाउँदा ब्याउँदा पनि प्रशंसा पाउँदैन। यस्ताको मपाई यसरी बटारिन्छन् कि अर्थ न वर्थ धोक्रो फुलाएर तीन धोक्रो रिस मनमा कोची मनमनै आफ्नो प्रशंसा गर्न थाल्छन्। सबै त जस्तै छुसी हुन् त भन्नु होला तपाईँहरू, त अचेल तपाईँ निम्तो निम्ठो भए पनि मपाई झन् जोसी, अचेल तपाईँ निम्ठो भए मलाई झन् जोसी, नपत्याए तपाईँ नै भन्नुहोस् यो सिङ्गो लेख पनि एउटा मपाईत्व प्रदर्शन नै त हो। धन्यवाद।